ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री प्राण पुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। हामीहरूले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ अजामिलको कथा। अजामिल पूर्व जन्ममा एउटा साधु थिए, नैष्ठिक ब्रह्मचारी थिए। हिमपातले गर्दा गंगा स्नान गरेर निस्कँदा उनको रक्तचाप रक्त सञ्चार बन्द भयो, उनी मूर्छित भए। उनलाई होसमा ल्याउनको लागि अब स्वयं पिताले आफ्नी कन्यालाई सँगै सुत भनेर कम्मल ओढाएर आगो लगाएर धेरै प्रयास गरेर होसमा आए। महात्माले एउटी कन्यालाई सँगै सुतेको देखेर उनले गलत अर्थ लगाए। मेरो धर्म भ्रष्ट गर्न आएकी कोही वेश्या स्त्री होली भनी ठानेर श्राप दिए। त अर्को जन्म पनि फेरि वेश्या नै भइजा भनेर। कन्याको मनमा कोही पाप थिएन, खाली पिताको आज्ञालाई पालन गर्नको लागि र एउटा महात्माको रक्षा होला भनेर उनले सँगै सुतेकी थिइन्। म पनि एउटी ब्राह्मणकी कन्या हुँ, तिमीले नजानिकन नबुझिकन श्राप देऊ। महात्मा, म पनि तिमीलाई श्राप दिन्छु, तिमी पनि वेश्यागामी अर्को जन्ममा तिमीलाई हुन परोस् भनेर। यही श्रापाश्रापीले गर्दाखेरि यस जन्ममा तिनै महात्मा अजामिल भएर आएका छन्। त्यही महाजनकी कन्या यहाँ वेश्या भएर आएकी छ। अन्यथा एउटा कर्मिष्ठ ब्राह्मण संविदा लिन गएका यो दृश्य देख्न हुँदैन भन्ने ज्ञान छ। आफ्नो नजर हटाउँदा हटाउँदै पनि शैरेन्द्रिया पाङ्ग विद्धि, त्यो शैरेन्द्रीका कटाक्षले उनको बुद्धि क्षतविक्षत भयो अनि मनलाई रोक्न सकेनन्। हठात त्यो वेश्यातिर आकर्षित भए। वेश्याका पछि पछि लागेर कोठामा पुगे। वेश्याले पनि सम्झाई कि ब्राह्मण, तिमीलाई यो कर्म गर्न सुहाउँदैन। तिमी एउटा धर्मिष्ठ ब्राह्मण हौ, म एउटी वेश्या हुँ। तिमीले आफ्नो धर्म भ्रष्ट नगर। कहाँ संविधा लिन आएका, कहाँ पवित्र ब्राह्मण और कहाँ म जस्ती वेश्याको पछि पछि लाएर तिमी यहाँ धर्म भ्रष्ट गर्न आयौ। होस गर, सावधान गर। यति भन्दा पनि उसले त्यो वेश्यालाई छोड्न मानेन। आफ्ना मातापिताले सम्झाउँदाखेरि पनि मानेन। आफ्नी पत्नी बालबच्चा रुँदाखेरि पनि, आफ्ना दाजुभाइहरूले इष्टमित्रहरूले उसलाई धम्की तक दिए। तैँले त्यो वेश्यालाई छोडिनस् भने तँलाई हामी समाजबाट बहिष्कार गर्छौँ, तँलाई गाउँबाट निकालिदिन्छौँ, बहिष्कृत गरिदिन्छौँ। यति भन्दाखेरि पनि अब यो पूर्वजन्मको संस्कारै मान्नुपर्छ। हेर्नु, उसले आफ्नो समाज छोड्न तयार भयो। आफ्नो धर्म, आफ्नो मातापिता, आफ्नी पत्नी, यहाँ तक कि आफ्ना बालबच्चा सब छोडिदियो, तर त वेश्यालाई छोड्न सकेन। त्यही भएर सुखदेवजी स्वामी भन्नुहुन्छ, नाम्ना नष्ट सदाचार। यो वेश्याका कुसङ्गतले गर्दा उसले आफ्नो सदाचार नष्ट गर्यो। मान्छे जन्मैदेखि कोही दुराचारी व्यभिचारी पनि हुँदैन, असदाचारी पनि हुँदैन। मान्छेको पूर्व जन्मको संस्कार र सङ्गत यस जन्मको सङ्गत जस्तो छ त्यस्तै त्यसको जीवन हुन्छ। जीवन त्यस्तै व्यतीत हुन्छ। अब यो वेश्यासँगै
यसले विवाह जस्तो गरेर गाउँबाट बहिष्कृत भएर पनि जङ्गलमा गएर एउटा झोपडी बनाएर वेश्यालाई लिएर बस्यो। वेश्याका गर्भबाट यसका कर्मशः 9 पुत्र भए, बालक भए। एक दिन अचानक यसका घरमा केही महात्माहरू आइपुगे। हामीले कल्पना गरौँ यस्ता पापी और दुराचारीका घरमा, यस्ता पतितका घरमा, त्यो पनि झोपडामा महात्माहरू कसरी आए, कहाँबाट आए भन्ने शङ्का हुन्छ। महात्मा यसका घरमा आएका थिएनन्, महात्मा त गाउँमा आएका थिए र वास्तवमा रात परेको थियो, उनी बास बस्न चाहन्थे। कुनै निवास स्थान उचित योग्य राम्रो खोज्दै हिँडेका थिए। साँझको बेला थियो। एउटा चौरमा केही बालकहरू केटाकेटीहरू खेलिरहेका थिए। महात्माले तिनी बच्चाहरूलाई गएर सोधे, बाबु हो, यो गाउँमा कुनै धर्मात्मा सज्जनको घर छ कि छैन? हामी जस्ता साधु महात्माहरूलाई बास दिने जस्तो त्यस्तो धर्म गर्ने धर्मात्मा पुण्यात्मा कोही सज्जन छ? भन त। अब बच्चा त बच्चै भइ गए। उनले महात्माहरूसँग उपहास गरे, मजाक गरे। बच्चाहरूले भने, महात्माजी हो, यो गाउँमा त कोही पनि सज्जन छैन, सब दुर्जनै दुर्जन छन्। एउटा पनि धर्मात्मा गाउँमा बस्दैनन्। यो गाउँमा त सब पापी छन्। बिचारा एउटा धर्मात्मा थिए, हेर्नुस् न, गाउँका मान्छेले तिनलाई टिक्नै दिएनन्, लखेटे, यहाँबाट धपाए, बहिष्कार गरे। बिचारा उहाँ जङ्गलमा गएर झोपडी बनाएर बसेका छन्। ती सारै धर्मात्मा, तिनको नामै अजामिल भगत हो। सबैले भगतजी भगतजी भन्छन्। महात्माहरूले विचार गरे, त गरिब भयो त के भयो? रात त कुनै धर्मात्माका घरमै बिताउनु पर्छ। किन? कुनै दुष्टात्माका घरमा बास बस्न गइयो भने रात बिताउनु पनि गाह्रो हुन्छ र महात्माहरूलाई फेरि शोभा दिँदैन। हामीलाई सम्पत्तिले के लिन दिन? सम्पत्तिले के गर्नु छ? जाउँ त्यही भगतका घर जाउँ भन्दै महात्मा बालकहरूले भनेको कुरामा विश्वास गरेर जङ्गलमा पुगे। टाढीबाट भगतजी भगतजी भन्दै गए। अझै बुझ्दैन कि भनेर अजामिल भगत कहाँ छन्, अजामिल भगत भन्दै गए। अब भगतजीको थाहा चाहिँ के हाल थियो? उसका 9 सन्तान भइसकेका थिए। उसको घरमा न खेतीबाडी थियो, न कोही व्यापार थियो, बिजनेस व्यापार थियो, न कोही नोकरी थियो। अनि जीविका कसरी चलाउने? केवल दुईटै उपाय, या त चोरी गर या फेरि हत्या र हिंसा गरेर मारकाट गरेर। त्यो भाला लिएर जङ्गलमा शिकार गर्न गएको थियो। यो घरमा त वेश्या थिए। अजामिल भगतजी कहाँ छन् भनेर भनेको सुन्ने बित्तिकै उसले कुरो बुझिहाले। बिचारा महात्माहरूलाई कसैले धोका दिए जस्तो छ। अब अजामिल जस्तो दुष्ट पापीलाई भगतजी भन्दै आए। अब मलाई यिनीहरूले भक्तानी सम्झे होलान् बिचारा। तर उसले केही बोल्न सकिने, गुन्द्री काम्लो बिछ्याए। भने, महात्माजी हजुर यहाँ बिराज्नुहोस्, म भगतजीलाई बोलाउँछु भनेर गई। उसलाई त थाहा छ कता गएको छ, कहाँबाट आउँछ, कुन बाटो आउँछ। जुन बाटो अजामिल आउँदै थियो त्यही बाटोमा खोज्दै खोज्दै अगाडिसम्म गई, जङ्गलसम्म। उताबाट यो आउँदै थियो, बडा विभत्स डर लाग्दो। 2-4 मृग मारिछ र काँधा झुन्नाए गयो।
लादेको चौवटा मारेछ, 2-4वटा यसरी कोखिलामा यसरी चापेको, एउटा हातमा भाला लिएको छ, एउटा हातमा शिकार लिएको छ, काँधामा शिकार, कोखिलामा शिकार, पुरा शरीर रक्ताम्य भएको, रगतै रगत मुछिएको देख्दाखेरि एउटा मूर्तिमान पिशाच जस्तो देखिने, प्रेत जस्तो देखिने। टाढीबाट वेश्याले भने घरमा महात्माहरू भगतजी भन्दै आएका छन्, यो भगतजीको यस्तो हालत छ। यो अवस्थामा ती महात्माले देखे भने बिचारा के सोच्लान्? अरू के हाम्रो घरमा बासा बस्लान्? त्यसै त हामी पापी छौँ, अधम छौँ, अपराधी छौँ, पतित छौँ। अरू साँझका पाहुना त्यो पनि महात्मा जस्ता दुखी भएर फर्केर गए भने हाम्रो के गति होला? वेश्याले भने यो सबै भैँमा राख, शिकार भैँमा राखिदियो। सुरु सबै खुर्क भैँमा राख्यो, यो भालासाला उता फाल, यो सबै कपडा उतारेर फाल। पासैमा एउटा धारो, पानीको धारो रहेछ, उसले भन्यो धारामा तिमी हातखुट्टा धौ, यो रगत पखाल। उसले हातखुट्टा धोयो, बेसरी मिची रगत हातखुट्टा सब धोएर पखाल्यो, रगत धोयो, पखालेर साफ सुथरा भयो। घरबाट धोएको उसले धोती कुर्ता लिएर आइरहेछ, ल यो पहिर। उसले धोएका धोती कुर्ता पहिरो। अनि बेस्याले के गर्यो, एउटा ढुङ्गो घोटिन्छ पानीमा, एउटा ढुङ्गामा पानी राखेर अर्को ढुङ्गो घोटेर चन्दन बनाई, उसका निधारमा लगाइदिए, निधारभरि चन्दन बनाइदिए। अब भइगयो न भगत। अच्छा कल्पना गरौँ, हामीले स्वरूपले भगत बन्न कति बेर लाग्छ? 2 मिनटको काम हो, ज्यादाभन्दा ज्यादा 2 पैसाको काम हो। बजार जानु, रङ किनेर ल्याउनु, केसरिया प्यालो रङ ल्याएर कपडा रङ्गाउनु। भगतजी स्वरूपले भगत बन्न बेर लाग्दैन, परन्तु स्वभावले भगत बन्न त 2-4 वर्ष होइन, 2-4 जन्ममा पनि मुस्किल छ। अनेकौं जन्म तपस्या गर्नुपर्छ स्वभावले भगत बन्नको लागि। अब स्वरूपले भगत बनाई अनि गएर भन्यो, घरमा महात्मा बसेका छ। महात्मालाई सुतेर दण्डवत गर्नु अनि हात जोडेर बस्नु, जे भन्छन् हुन्छ भन्नु, आनाकानी नगर्नु, धेरै नबोल्नु। केलाई? धेरै बोलेपछि न मान्छेको पोलपट्टि खुल्छ, मान्छेको योग्यता सामने आउँछ, बोल्न हुँदैन। अच्छा त्यसै पनि एउटा उखान छ है, भक्तमालमा एउटा मिठो उखान छ, जो बोला सो मरा भन्ने एउटा दृष्टान्त छ। के भएछ भने एउटा राजाको सन्तान रहन्छ, बिचारा साह्रै दुखी, सन्तान बिना। राज्य छ, वैभव छ, अतुल वैभव छ, सब ऐश्वर्य छ, कोष खजाना छ, नोकर चाकर छन्, सबै सम्पन्न छन् राजा, पर सन्तान बिना दुखी छन्। उसले सन्तानको लागि धेरै धर्म कर्म गरे, यज्ञानुष्ठान गरे, भोज भत्तेर लगाए, तीर्थव्रत गरे, देवी देवता भागे, तर परन्तु केही लागेन, उपाय लागेन, सन्तान भएन। उसले सुनेछन् एउटा कोही सिद्ध महात्मा छन् अरे, उनी धेरै बोल्दैनन्, मौनी छन्, मतलब मौनै बस्छन् धेरै जसो, यदा कदा बोले पनि धेरै जसो शान्त मौन बस्छन्।
अनि बडा सिद्ध कोटिका छन्, उच्च श्रेणीका छन् भन्ने राजाले सुनेछन् र पत्नीलाई लिएर गए राजाका महात्माका पासमा। गएर महात्मालाई साष्टाङ्ग प्रणाम गरे, अत्यन्त भक्तिभावका साथमा, अत्यन्त श्रद्धाका साथमा। अनि महात्मा बोल्न चाहँदैनथे, परन्तु महात्मा गाडी रोएर गिडगिडाएर अत्यन्त दुर्दशा देखाए। अनि महात्मालाई दया लागेछ, सोधिहाले, के भयो तिमीलाई, किन दुखी छौ? गुरुवर सन्तान छैन, आशीर्वाद दिनुस् एउटा सन्तान। चरण समातेर रोएको रोइ गरे, छोड्दै छोडेनन्। जब तक आशीर्वाद दिनुहुन्न गुरुजी म छोड्दिन, मलाई एउटा सन्तानको आशीर्वाद दिनुहोस्। महात्मालाई पनि उता भजनानन्दी महात्मा उता भजनमा विक्षेप भए जस्तो भयो, चरण समातेर अठ्याएको छ, छोड्दैन। महात्माले भैन दिए, ठिक छ जाऊ, तिमीलाई एउटा सन्तान हुनेछ, जाऊ छोड मलाई। अब खुसी भयो, महात्माको चरण तब छोड्यो। अब महात्माले सन्तान हुन्छन् भनिदिनु, खुसी भएर घर आए, खुसी भएर। अब महात्माले पछिबाट यसो हेर्नुभयो, महात्मा त्रिकालदर्शी, ध्यान गरेर हेर्दा त राजाको भाग्यमा त सन्तान छैन। राजाको भाग्यमा प्रारब्धमा 7 जन्म त कोही सन्तान छैन। अब मैले तिमीलाई सन्तान हुन्छ जाऊ भनिदिए। महात्मालाई धेरै धर्म सङ्कट भयो। त महात्माले के गरे, आफ्नो वचन सत्य गर्नको लागि महात्माले आफ्नो देह त्याग गरे। त्यो राजाको घरमा राजाको पुत्र बनेर आफै जन्म लिएर आए, महात्मा नै जन्मेर आए। परन्तु पूर्व जन्मको तपस्या, मान्छेको तपस्या खेर जाँदैन। विघ्न होला तो अलग कुरा हो। व्यवधान जीवनमा अडचनहरू आउँछन्, जसका पनि आउँछन्, ठुल्ठुला महात्माहरूको पनि आउँछन्, तर भजन कहिले व्यर्थ जाँदैन, यो सत्य हो। यस्ता कति उदाहरणहरू छन्, प्रमाणहरू छन्। पूर्वजन्मको तपस्याका प्रतापले गर्दा त्यो महात्मालाई राजपुत्र भए राजकुमार भएर जन्मदाखेरि पनि पूर्वजन्मको स्मृति बराबर थियो। अब यो राजालाई मैले पुत्रवान भव भनेर आशीर्वाद दिएँ, त्यही कारणले गर्दाखेरि मलाई मर्नु पर्यो र त्यही राजाको छोरो भएर जन्मनु पर्यो। हामीले कुरो बुझ्यौँला नि, जो बोला सो मरा। नबोल्न पर्थ्यो, पुत्र हुन्छ भनेर बोलिदिए, अब बोले त मर्न पर्यो, राजकुमार भएर जन्मे। अब उनले जब 1-2 वर्षका भए, अब बोल्ने उमेर भयो, पर मनमा सोच्छन् एक बार बोल्नाले मर्नु पर्यो, अब त 1 बोल्दिन 2 बोल्दिन, चाहे जेसुकै होस् बोल्दिन। राजाले खूब उत्सव मनाए। महात्मालाई ढोग्छु, आशीर्वाद लिन्छु, धन्यवाद दिन्छु, भेटी चढाउँछु भनेर भेट्न पनि गए। पर जाँदा त राजाले महात्मालाई भेटाएनन्। हजुरका आशीर्वादले मलाई पुत्र भयो भनेर भेटी दक्षिणा चढाउन चाहन्थे। महात्मालाई त केही मठ मन्दिर धर्मशाला पाठशाला जे भन्छन् गराइदिउँला भन्ने सोचेका थिए राजाले। भेट्न जाँदा त महात्मा नै छैनन्। राजालाई के थाहा कि त्यही महात्मा आफ्नो घरमा पुत्र बनेर आइसकेका छन्। परन्तु खुसी त मनाए, परन्तु बच्चा बोल्दैन, बोल्ने बेला भयो बोल्दैन। राजालाई थाहा भयो बच्चा त जन्म लाटो जन्मेछ, अब बर्बाद भयो। तर पनि बहुत कोसिस गरे, पढाउने लेखाउने। बच्चा 16 वर्षको भयो।
अब शिकार अब जस्तो भए लाटो भइरो अब कानो लङ्गडो जस्तो भए पनि हो त राजकुमार। अब भोलि राजा बन्नुपर्छ, यसलाई लडाइँ गर्नुपर्छ, यसलाई शिकार गर्न त सिकाउनै पर्यो भनेर 16 वर्षमा नियम थियो, परम्परा छ, राजकुमारहरू बद्ध कवच हुन्। बद्ध कवच भनेको कवच बाँधेर अनि शिकार खेल्न जान्छन्, सिकाउँछन् तिनलाई। त कवच बाँधेर सिपाहीहरूले शिकार गर्न भन्ने सिकाउनलाई वनमा लिएर गए। अब सिकाउन खोज्छन्, धनुष बाण ताक्छन्। अब उनले निशाना लगाउँछन् जानवरमाथि, पशुपक्षीमाथि, परन्तु महात्मा हुन्, उनलाई सबै थाहा छ, दया छ, मनमा मार्न चाहँदैनन्। जानी जानी निशाना सिपाहीहरूले यता ताक्या हुन्छन्, यता हानिदिन्छन्। सिपाहीहरूले सोचे यस्ता लाटालाई पनि के को शिकार गर्न सिकाइएला। तर पनि प्रयास गर्दै थिए। पर वनमा के भयो भन्दा एउटा तित्रो भन्ने चरो हुन्छ, थाहा होला सबैलाई। त्यो झाडीमा लुकेर बसेको हुन्छ, त्यो कराउँछ तिरित गरेर। अनि त्यही बेला एउटा तित्रो करायो, तिरित गरेको थियो। सिपाहीले आवाज सुन्ने बित्तिकै तुरुन्तै बाण चलायो, त्यो तित्रो त्यहीँ मर्यो। अब झुन्डार लिएर आए। अब राजकुमारका मुखबाट आवाज निक्लो, बिर्सेर बोले बिचरा। मनमा सोचे त मूर्ख तित्रोलाई बोल्न किन पर्याउँथ्यो, नबोले भए त कलितिर मार्थ्यो र थाहै थिएन कहाँ थियो। अब त्यो बोलो सो मोरो, कुरो बुझ्यौँलाई के सो बोला सो मरा। महात्मा बोले मर्न पर्यो, राजकुमार भए। अब तित्रो बोलो, त्यो सिपाहीले बाण हानेर मारे, तित्रो मर्न पर्यो। अब त्यो र सिपाही बडा खुसी भयो। राजकुमार बोलेको सुने, उसले बोला सो मरा, यति भनेका थिए राजकुमारले। अब राजा त सिपाही त दौडेर राजाका पासमा, सरकार सरकार सरकार, के भयो? आज राजकुमार बोल्नुभयो हो, सरकार सत्य हो। खुसी भएर राजाले आफ्नो कण्ठको हार निकालेर त्यही सिपाहीलाई पहिनाए। ला तँलाई पुरस्कार, खुसखबरी सुनाइस् तैँले, तँलाई इनाम ला भन्दै एकदम त बहुमूल्य हार सिपाहीलाई पहिराइदिए। सिपाही पनि बडा खुस भए, हार पाएर प्रसन्न भए। अब राजकुमार यत्तिकैमा वनबाट आए। अब त राजा खुसी भए, अब त राजकुमार बोल्लान्। राजकुमार आज बानी खुल्यो, बोल्यौ। सोध्छन् के को बोल्ने हो, बोल्दैन, झुकिएर बोलेछु भन्ने हान, बिचरा पस्ताहान। अब त बोल्दैनन्। अब राजकुमार बोल्दै नबोले पेस्ता राजाले के सोच्यो, यो सिपाही धूर्त हो, यो बदमासले इनाम पाउनको लागि मलाई झुटो समाचार दिएको। अब यसलाई तुरुन्तै जल्लादलाई बोलाएर फाँसी चढाऊ, तुरुन्तै फाँसी चढाऊ। अब राजकुमारले अब सोचे, अब मैले यसलाई केही भनिनँ भने, अब बोलिनँ भने यो आज सिपाहीको फाँसी हुन्छ। बिचारा बिना कारण मर्छ। यसले त झुट बोलेको होइन नि, सही बोलेको। म बोलेकै हुँ वनमा, परन्तु यहाँ मन नबोल्नाले आज सिपाहीको ज्यान जाने। यसलाई किन बोल्न परे आउँदो? म बोले त बोल्ने त, यो यहाँ आएर नबोले आयो भने त मर्दैन नि। ल हेर्नु त, अब महात्मा बोले मर्न पर्यो, तित्रो बोल्यो मर्न पर्यो, सिपाही बोल्यो यहाँ पनि मर्न पर्यो। ल हेर फाँसी चढ्न लागिसके। त्यही भएर अब राजकुमार अगाडि आए, दौडेर आए। पिताजी यसलाई नमार्नुहोस्, म बोलेकै हो। राजा दङ्ग परे। अनि त्यसो भए किन नबोलेको हो त? पिताजी सत्य कुरा यो हो, म लाटो होइन। हजुरले मलाई लाटो सम्झनु भयो। म उही महात्मा हुँ जो मैले आशीर्वाद दिएको थिएँ तपाईँलाई। तपाईँका भाग्यमा 7 जन्म तक सन्तानको योग छैन। तपाईँको दयनीय दशा देखेर पुत्र हुन्छ जानुस् भनिदिएँ,
त्यही कारणले गर्दाखेरि मैले आफ्नो देह त्यागेर तपाईँको घर पुत्र बन्नु पर्यो। शिकार खेल्न गएको त्यो तित्रो बोल्नाले तित्रोलाई मर्नु पर्यो। त्यही खबर आएर यो सिपाहीले तपाईँलाई सुनाउनाले यो सिपाही बोल्नाले यसलाई मर्न पर्यो। त्यही भएर पिताजी जथाभावी बोल्नु मृत्युको कारण हुनसक्छ। बोल्नु धेरै बोल्नु हुँदैन, बोलेपछि उसको योग्यता पहिचान सब भुल्छ। त्यही भएर वेश्या त्यही भन्छ, ज्यादा आफ्नो चतुराई नदेखाउनु, त्यहाँ गएर तिनीसँग महात्मासँग केही नबोल्नु, सुतेर ढोग्नु, हात जोडेर बस्नु, सिकाएर पठाए। सिकाएर अब गएर साष्टाङ्ग प्रणाम गर्यो। सुतेरै ढोग्यो त ढोग्न त ढोग्यो, तर मनमा के सोच्यो, वेश्याले भन्ती सुतेर ढोग्नु त भनी, परन्तु कति बेरमा उठ्ने हो त्यो त भन्दै भइन्ने थियो। अब छिटो उठेँ भने कता वेश्याले मलाई गाली गर्ने हो कि भनी डरले त्यो त सुत्या भयो। त्यो महात्मालाई ढोग्न सुतेको र वेश्याको डरले सुतेको। पर महात्माले उल्टो सोचे, यो त साँच्चैको विलक्षण भक्त रहेछ, हामीले त जिन्दगीमा यस्तो भक्त देखेका थिएनौँ। दण्डवत त सबैले गर्छन्, तर दण्डवत पनि यति लामो, वाह, यो त हामीले नउठादासम्म नउठ्ने रहेछ क्या हो। भगतजी उठा भन्छन्, महात्मा उठ्दैन के रे, उठ्दैन, किन वेश्याले आएर उठा भने उठ्थ्यो, महात्माले भनेर केलाई उठोस्, सुत्या सुते। महात्माले गएर त्यसका दुईटै हातमा साँतेर झुरुक्क उठाएर देखे, वाह, बडा भाव विभोर, धन्य हो भगतजी, हामी त तिमीलाई देखेर गदगद भयौँ। यस्तो श्रद्धा भक्ति त हामीले आसन कहीँ देखेका थिएनौँ। दण्डवत पनि यति लामो। अब बिचारा महात्माको तारिफ यसले प्रशंसा पचाउन सकेन। भन्छन् नि 95 वर्षका वृद्धले घिउ पचाउन सकुन्न, पापीले प्रशंसा पचाउन सकोस्। कुरो बुझ्यौँ लाग्यो। जवानिया जति गफ लाए पनि, जति दुध घिउ पिए पनि, अब 95 वर्षका बुढाबुढीलाई कटोराभरि घिउ पिलाइदिनु त के हुन्छ? त्यस्तै झैँ यस्ता अपराधी और पापीलाई प्रशंसा गरेर पचाउन पनि त सक्नु पर्यो। एउटा उखान सबैले सुनेका होला, पापीको पाप धुरीबाट कुर्लन्छ भन्ने। यो धुरीबाट कुर्लन्छ भनेको के होला जस्तो लाग्थ्यो कि वास्तवमा यही रहेछ। जब महात्माले यसको प्रशंसा गर्न लागे, यसलाई खटाइन सक्नुभयो, पचाउन सकेन। तुरन्त हात जोडेर भन्यो, महात्मा हो, बस गर्नुहोस्, पर्दैन मेरो धेरै प्रशंसा गर्न। म कोही धर्मात्मा शर्मात्मा होइन, म कोही भगत वगत होइन, म त पापी, म त एउटा पतित, एउटा दुराचारी, मैं वेश्यागामी, मैं अपराधी हूँ। यो मेरी पत्नी नै होइन। पत्नी त मैले घरमा छोडेर आएँ, माता पितालाई छोडेर आएँ, यो वेश्यालाई स्याहारेर बसेको छु। यो वेश्या हो, मेरी पत्नी होइन। यसका सङ्गमा मैले आफ्नो धर्म भ्रष्ट गरेँ। म पापी अपराधी हुँ। हजुरहरूले मेरो हातको पानी पिएर महात्मा आफ्नो धर्म भ्रष्ट नगर्नुहोस्। म हजुरहरूको लागि पानी पिलाउने लायक पनि छैन। हजुरलाई कसैले धोका दिएछ। महात्मा त बिचारा हेरेका हेरे भए। फस्न त फसियो, पर नराम्रैसँग फसिएछ। अब फर्केर अर्को ठाउँमा जाने बेला छैन, रात पर्यो। अब बसौँ भने यस्ताका घरमा कसरी बस्ने?
महात्माले विचार गरे, चलो यो पनि कोही ऊपरवालाको मर्जी वाला, प्रभुको इच्छा वाला भने ठीक छ, कोई बात नहीं, अब त चाहे मान चाहे नमान म तेरो मेहमान भने जस्तै भयो। अजामिल पापी जरुर छ, यो पापी यो जरुर होला, तर मनको सच्चा छ। यसले चाहेको भए झुट बोल्न सक्थ्यो नि, आफ्नो पाप लुकाउन सक्थ्यो नि, बेस्याले जस्तै छोपिथी नि आफ्नो वास्तविकता, तर यसले मनको सच्चा। एउटा कुरा बताऊँ, गुरु और गोविन्दको एउटा बानी, एउटा स्वभाव विचित्रको विलक्षण हुन्छ। पापसँग घृणा गर्छन् र पापीलाई कहिले घृणा गर्दैनन्। वास्तवमा हेर्नु, पापी घृणाको होइन, पापी त दयाको पात्र हुन्छ। महात्माले दया गरे, अब दया गरेर के गरे, अब अर्को प्रसङ्गमा निवेदन गरौँला। भले भक्तवत्सल भगवानको